वेलकम ब्याक माई युट्युब च्यानल सबैजनालाई स्वागत गर्दछु होइन लास्टै घाम लास्टै घाम लाएर रहेछ कि हल्का ब्लग बनाऊ भनेको हामी चाहिँ आज यो यताको हो नि त मकै टोड्न जाँदैछौँ होइन सबैले हेर्दै जाने गर्दो होला त्यहाँ केटी हेर्नुहोस् न एउटा केटी के होइन यो चाहिँ मेरो गर्लफ्रेन्ड हो होइन पुरा टेरी बाटो भन्दै हेर्न सक्नुहुन्छ होइन यसलाई कसले मन पर्यो भन्नुलाई मिलाइदिउँला ए मकै बारीमा त कता हो कता प्लिज लाइक कमेन्ट सेयर गरिदिने हो सबैजनाले जतिजनाले पनि हेरिरहेको छ यो भिडियो ल हेर्नुहोस् शर्मा आएर मन पर्यो भने भन्नुहोस् है साथी हो नयाँ नयाँ ब्लग होइन न्यू हल्का रमाइलो जानु नमान्नु होला होइन मकै टोड्न आएको अहिले मकै टोड्दैछौँ